टाइम्स नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र हामीसँग सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीजी हुनुहुन्छ। र अहिले तपाईँलाई मैले भन्नै पर्छ, प्रधानमन्त्रीले हिजो मात्रै जसरी संसदमा आफूलाई विश्वास गरिदिन भनेर एउटा किसिमको आह्वान गर्नुभयो, तर उहाँले विश्वासको मत पाउन सक्नु भएन र अब काम चलाउ सरकार बनेको छ। र राष्ट्रपतिज्यूले विपक्षमा रहेका अपोजिसनमा रहेका दलहरूलाई चाहिँ आफ्नो सरकार निर्माणका लागि पनि बाटो खोलिदिएका छन्। र अब के हुन्छ त? हामीसँग सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता जी हुनुहुन्छ। म उहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्कार। हजुर। र हजुर डाक्टर दिनेश त्रिपाठीज्यू, यो सरकार अब तपाईँलाई थाहा छ विश्वासको मत पाएन होइन? अब यो काम चलाउ सरकारको रूपमा लगभगै काम चलाउको रूपमा चाहिँ भनिएको छ। र अब के हुन्छ? अब एउटा के हुन्छ भने यो सरकारले पार्लियामेन्ट्री डेमोक्रेसीको अनुसार र नेपालको संवैधानिक बन्दोबस्त अनुसार यदि पार्लियामेन्टमा सरकारले भोट अफ कन्फिडेन्स प्राप्त गर्न सकेन, विश्वासको मत हासिल गर्न सकेन भने अब नेपालको संविधानको धारा 100 को धारा 3 मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुन्छ। त्यसपछि फेरि राजीनामा दिइरहनु पर्दैन, पद नै मुक्त हुन्छ, पद चाहिँ भ्याकेन्ट हुन्छ, अर्थात् चाहिँ के छ भने प्रधानमन्त्रीको पद चाहिँ रिक्त हुन्छ। अब प्रधानमन्त्रीको पद रिक्त भइसकेपछि अब त्यसको नेचुरल प्रोसेस के हो भने मुलुक त सरकारविहीन त रहन सक्दैन। त्यसकारण के छ भने न्यू गभर्नमेन्ट फर्मेसनको प्रोसेस चाहिँ स्टार्ट हुन्छ र नेपालको संविधानको धारा 76 ले सरकारको फर्मेसनको बारेमा, सरकार निर्माणको बारेमा विभिन्न किसिमको बन्दोबस्तहरू गरेको छ र खास गरेर 4 वटा प्रकृतिको सरकारको परिकल्पना गरेको छ। अब 4 वटा प्रकृति के? हजुर, अहिले म आउँछ त्यसमा। पहिला अहिले यो प्रोसेसमा कुरा गरौँ। त्यसकारण के छ अब प्रधानमन्त्री पद मुक्त भइसकेपछि तदनुरूप नै राष्ट्रपति महोदयले हिजो नै नयाँ सरकारको अल्टरनेटिभ गभर्नमेन्ट फर्मेसनको चाहिँ इनिसिएसन लिइसक्नु भएको छ। त्यो प्रोसेस चाहिँ के छ भने सुरु भइसकेको छ र यसको लागि चाहिँ बिहीबारसम्मको म्याद दिएको छ। र अब अहिले 76A को होइन कि 76-2 को सरकार, अर्थात् पार्लियामेन्टमा अब यो स्पष्ट छ कि कुनै एउटा पार्टीको मेजोरिटी त्यहाँ छैन, कुनै पनि एउटा सिंगल पार्टीले मेजोरिटी होल्ड गर्दैन पार्लियामेन्टमा। त्यसकारण अब 76-2 को जुन परिकल्पना हो त्यो परिकल्पनाले एउटा कोलिसन गभर्नमेन्टको परिकल्पना गर्छ। अर्थात् के छ भने यदि कुनै सिंगल पार्टीले पार्लियामेन्टमा मेजोरिटी होल्ड गर्न सकेन भने त्यहाँ चाहिँ मिलिजुली सरकार अर्थात् कोलिसन गभर्नमेन्ट या 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने बाटो अहिले राष्ट्रपति महोदयले त्यसको लागि आह्वान गर्नुभएको छ। अब विदिन द 3 डेज, पर्सि बिहीबारसम्म राजनीतिक दलहरूले आफ्नो बीचमा चाहिँ अब सघन संवाद चाहिँ गर्नुपर्ने छ र राष्ट्रपति समक्ष चाहिँ के छ भने आफ्नो दाबी पेश गर्नुपर्ने हुन्छ कि हामी चाहिँ के छ भने फलाना व्यक्तिलाई चाहिँ के छ भने फलाना दलको समर्थन प्राप्त छ, त्यसकारण भने अब निजलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरी पाऊँ भनेर दाबी प्रस्तुत गर्नुपर्ने हुन्छ। र अब यदि चाहिँ के छ भने रिक्विजिट, किनभने अब संसदको मोर देन 50% को चाहिँ मेजोरिटी चाहिन्छ गभर्नमेन्ट बनाउनको लागि। त्यसकारण के छ त्यो संख्या पुर्याएर, त्यो संख्या पुगेन भने गभर्नमेन्ट फर्मेसन हुन सक्दैन। बिहीबार 9 बजेसम्म त्यो पुगेन भने के हुन्छ? त्यो पुगेन भने फेरि त्यही अब अर्को प्रोसेस सुरु हुन्छ। तर अहिले बिहीबारसम्मलाई यो प्रोसेसलाई चाहिँ के छ भने ओपन गरिएको छ। अर्थात् के छ भने यो 3 दिनभित्र पार्टीहरूले आपसी छलफलद्वारा, संवादद्वारा, नेगोसिएसनद्वारा अब चाहिँ एउटा चाहिँ अल्टरनेटिभ गभर्नमेन्टको फर्मेसन चाहिँ गर्नुपर्ने हुन्छ। अब इनकेस चाहिँ अब बिहीबारसम्म पनि दाबी प्रस्तुतै हुन सकेन, पार्टीहरूको बीचमा सेटलमेन्ट हुन सकेन भने अब संविधानको धारा 76(3) बमोजिमको
प्रक्रिया सुरु हुन्छ। अब 76-3 मा चाहिँ के छ भने यदि बहुमत मिलिजुली सरकार बन्न सकेन, कोलिसन गभर्नमेन्ट निर्माण हुन सकेन भने पार्लियामेन्टमा रहेको सबैभन्दा लार्जेस्ट पार्टी अर्थात् सबैभन्दा ठुलो सिट संख्या भएको जुन राजनीतिक दल छ त्यो राजनीतिक दललाई फेरि चाहिँ के छ भने अवसर प्राप्त हुन्छ। उसले चाहिँ डाक्टर दिनेश त्रिपाठीज्यू अवसर प्राप्त गर्छ। अहिलेकै जो काम चलाउ प्रधानमन्त्री भनिएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै दावेदारी रहन्छ र पार्लियामेन्टमा लार्जेस्ट पार्टी एमाले हो। एमालेको अध्यक्ष नेता केपी शर्मा ओलीज्यू नै हुन्। जस्तो तपाईँले भन्नुभयो यो बिहिबारसम्म उहाँले बहुमत सङ्ख्या पुर्याउन सकेनन् भने त्यसपछि अर्को सिस्टममा जान्छ भन्नुभयो। यति नै इनफ हो समय उहाँहरूको लागि? योभन्दा थप समय दिन सकिँदैन? त्यो सिस्टम छैन अहिलेलाई? अब सामान्यतया 3 दिन भनेको रिजनेबली सफिसियन्ट टाइम हो, किनभने 3 दिन भित्र पनि नेगोसिएट हुन सकेन भने मलाई लाग्छ त्यो सामान्यतया त्यसरी समय थप्ने चाहिँ प्रचलन चाहिँ हुँदैन। त्यसकारण के छ यो चाहिँ रिजनेबली अब विदिन 3 डेज नेगोसिएट। आखिर पार्लियामेन्ट चाहिँ रिइन्स्टेट भएदेखि नै वैकल्पिक सरकारको चाहिँ छलफल त सुरु भइसकेको थियो नि त, हैन? पार्टीहरुको एक किसिमको अनअफिसियल नेगोसिएसन त सुरु भइसकेको थियो। अहिले प्रधानमन्त्रीको पद चाहिँ मुक्त भइसकेकोले अब चाहिँ राष्ट्रपति महोदयले त्यसलाई एउटा फर्मली इनिसिएट गर्नुभयो त्यो प्रोसेस, त्यो सरकार निर्माणको। त्यसैले के अब अहिलेसम्मलाई अब 3 दिन थपिन्छ भन्ने कुराको परिकल्पना नगरौँ। त्यो चाहिँ सामान्यतया थपिँदैन। विदिन 3 डेज भित्रै अब आफ्नो दाबी चाहिँ पेश गर्न सक्नुपर्छ र त्यो दाबी के छ भने अब हस्ताक्षर सहित चाहिँ त्यो दाबी चाहिँ पेश गरिनुपर्छ र त्यसपछि राष्ट्रपति महोदयबाट त्यो दाबी प्रस्तुत गर्ने। यदि त्यो दाबी चाहिँ अब रिक्विजिट संख्या मोर देन 50% को बहुमत पुगेर यदि त्यो प्रस्तुत भएको रहेछ भने त्यसलाई चाहिँ शपथ ग्रहण गराउने कार्य हुन्छ। हजुर। र दर्शक महानुभावहरू, हामीसँग डाक्टर दिनेश त्रिपाठीज्यू हुनुहुन्छ सिधा ओएस नेपालको इन्टरनेसनल डिस्कोर्समा। जस्तो दिनेश त्रिपाठीज्यू, तपाईँले भन्नुभयो अब चाहिँ यदि उहाँहरूले बहुमत जुन बाहिर अपोजिसनमा रहेका दलहरू छन् जस्तो तपाईँको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र मात्रै मिलेर पुग्दैन, होइन? र जसपाको 2टा फ्याक्टलाई पनि ल्याउनु पर्ने हुन्छ र यो ल्याउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? अब अहिले चाहिँ सम्भावना धेरै न्यून छ, किनभने हिजो यो भोटिङ पछि पनि महन्त ठाकुरको चाहिँ स्टेटमेन्ट सँग त्यो नै अब सत्तारूढ दल थियो, त्यो नै पावरमा थियो। अब अहिले चाहिँ के छ भने अब अल्टरनेटिभ गभर्नमेन्टको प्रोसेस चाहिँ के छ भने त्यसकारण पनि डिफिकल्ट भएको छ। अब यसमा केहीहरू के हुन सक्छ भने अब त्यहाँ विभिन्न विकल्पहरूमा मलाई लाग्छ राजनीतिक दलहरूले ट्राई गर्लान्। अब एउटा त जस्तो संसदको संविधानको जुन बन्दोबस्त छ मा कायम रहेको कुल सिट संख्या भन्छ। सिट संख्यामा अहिले चाहिँ के हो भने एमाले चाहिँ इन्ट्याक्ट हुँदाखेरि एमालेको संख्या 121 छ। तर हिजो त अलमोस्ट चाहिँ राजीनामा दिने पोइन्टमा पुगिसक्नु भएको थियो र लास्ट मिनेटमा उहाँहरूले चाहिँ राजीनामाको रणनीतिबाट चाहिँ ब्याक हुनुभयो। र अहिले पनि चाहिँ के हो भने एमाले बीचको चाहिँ जुन विवाद हो त्यो प्याचअप भएको छैन र यसमा 2टा कुरा हुन सक्छ। एउटा त उहाँहरूले चाहिँ सुरुमा एकदमै जोसिएर ओलीजीहरूले भन्नुभयो कारबाही गरिनेछ, विशालको सचेतकको पनि त्यो स्टेटमेन्ट आयो कारबाही गरिनेछ। अब यदि कारबाही गर्यो भने पनि चाहिँ के छ, कारबाही गर्दाखेरि चाहिँ पद यदि उहाँहरूको भ्याकेन्ट भयो भने करिब 28 जना सांसदहरू चाहिँ अनुपस्थित हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ विश्वासको मतको पक्षमा चाहिँ भोट गर्नु भएन। भोट नगरेको कारणले चाहिँ के छ भने सरकार चाहिँ ढल्यो। अब अहिले चाहिँ के छ भने यदि उहाँले साँच्चीकै रिजाइन गर्नुभयो भने संसदको कुल संख्या चाहिँ के छ भने हत्तै घट्छ र अहिले त झन्डै करिब 125-126 किनभने संसदको संख्या अहिले 267 छ। 28 जनाले यदि चाहिँ राजीनामा गर्यो भने त्यो संसदको कुल सिट संख्या चाहिँ 249 हुन्छ।
अब 249 भयो भने 124 सिटमै सरकार बन्न सक्छ। अलरेडी 124 सिट त विपक्षमा परेकै छ। त्यो प्रतिनिधि अलरेडी छ, त्यो सभा हिजो नै देखियो 124। हजुर। विश्वास मतको बर्खिलाफमा यसै पनि 124 सिट त परेकै छ नि। त्यस कारण यदि उहाँहरूले चाहिँ त्यो सिट चाहिँ यदि रिजिग्नेसन गर्नुभयो भने सरकार बन्ने चाहिँ फेरि बाटो सहज हुन्छ। त्यसपछि माओवादी नेपाली कांग्रेस, माओवादी र उपेन्द्र यादवको चाहिँ जुन गुट छ त्यो मिलेर पनि संख्या पुग्न सक्छ। अर्को केही पुग्न सक्छ भने उहाँहरूलाई चाहिँ के छ, कारवाही गरियो भने पनि सिट भ्याकेन्ट हुन्छ र अल्टरनेटिभ गभर्मेन्ट चाहिँ फर्मेसन हुन्छ। अर्को स्थितिमा के छ भने यदि कर्णाली जस्तै यदि उहाँहरूले 28 जना सांसदले फ्लोर क्रस गर्नुभयो भने चाहिँ के हो भने यो चाहिँ अल्टरनेटिभ गभर्मेन्ट बन्ने एउटा चान्सेस हुन्छ। अब अरू अवस्थामा त के हुन्छ भने सामान्यतः अहिलेको जुन इक्वेसन छ अहिले त 124 हो। 124 लाई बढोत्तरी हुन सक्यो भने अहिलेको स्थितिमा 124 मा बढोत्तरी गर्नु पर्यो। अहिलेको एक्जिस्टिङ जुन नम्बर छ त्यसको रिक्वायरमेन्ट चाहिँ 136 सिट हो। अब 136 सिटको गाह्रो छ यो परिस्थितिमा। त्यसको लागि चाहिँ के छ भने सिंगै जसपाको जनता समाजवादी दलको उपेन्द्र यादव र महन्त ठाकुर दुईटै गुटको चाहिँ समर्थन चाहिन्छ। ओके, जस्तो डाक्टर दिनेश त्रिपाठी, अब जस्तो हिजो संसदमा जे देखियो होइन, त्योभन्दा अगाडि म अलिकति जान्न चाहन्छु। किनभने संविधान बुझेको अहिलेको नेपालको संविधान 2072लाई राम्रोसँग केलाएर तपाईँले हेर्नु भएको छ। र जस्तो त्योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले माधव पक्षका सांसदलाई कारबाही गर्छौँ भन्नुभयो, तर ब्याक हट्नुभयो। किन? केही त्यस्तो प्रावधान देख्नुभयो, केही जटिलता देख्नुभयो जसको कारण उहाँ ब्याक हट्नुभयो? तपाईँ होइन यस्तो छ। अब अहिले चाहिँ के छ भने आखिर उहाँले व्हिप त उल्लङ्घन गरेकै हो होइन। पार्लियामेन्ट डेमोक्रेसीमा त्यसको लजिकल कन्सिक्वेन्सेस के हुन्छ भने, तार्किक रणनीति के हुन्छ भने यो चाहिँ पार्लियामेन्टमा यदि सम्बन्धित राजनीतिक दलले जुन पार्टीबाट निर्वाचित भएको छ त्यो राजनीतिक दलले यदि व्हिप जारी गर्छ भने त्यो चाहिँ म्यान्डेटरी हुन्छ, बाध्यात्मक हुन्छ। त्यो व्हिप चाहिँ उल्लङ्घन गर्ने, व्हिप चाहिँ डिफाई गर्नेको चाहिँ पद जान्छ। त्यो चाहिँ के छ भने त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा पनि त्यो व्यवस्था छ र नेपालको संवैधानिक बन्दोबस्त, कानुनी बन्दोबस्त त्यही अनुरूप छ। ब्रेक भयो नि डाक्टर साहब। अब अहिले छ भने अब हेर्नुस्, यो ओलीजी चाहिँ उहाँ चाहिँ एकदमै कुटिल खेलाडी हो। उहाँ चाहिँ के छ भने एकदमै चाहिँ के छ भने चलाक व्यक्ति हो। ओके, नेपाली राजनीतिमा अहिलेको एकदम चतुर व्यक्तित्व, चलाक व्यक्तित्व केपी शर्मा ओलीजी हो। यो त के छ भने इट्स भेरी सिम्पल इक्वेसन कि यदि उहाँमाथि कारबाही गरियो भने 28 जनाले कारबाही गर्ने बित्तिकै त संसदको पार्लियामेन्टको सिट संख्या त 249 पुग्छ। 250 पुग्दाखेरि त 124 मै सरकार बन्न सक्ने भयो, अल्टरनेटिभ गभर्मेन्ट बन्न सक्ने भयो। अब एउटा कुरा के छ भने ओलीजीको रणनीति के छ भने वास्तवमा के छ भने उहाँको यो विश्वासको मत लिने पनि एउटा इट वाज भेरी क्यालकुलेटेड मुभ। किनभने यदि साँच्चीकै उहाँ पदलोलुप नभएको भए, साँच्चीकै उहाँमा चाहिँ एकदमै डेमोक्रेटिक सेन्टिमेन्ट भएको भए, उहाँले साँच्चीकै डेमोक्रेसीको मूल्य मान्यतालाई मान्नु भएको भए उहाँ के गर्नुहुन्थ्यो भने उहाँले एउटा अनकन्स्टिट्युसनल स्टेप लिनुभयो, कोर्टले त्यसलाई चाहिँ निरस्त गर्यो र जुन पार्लियामेन्टलाई उहाँले डिजर्भ गर्नुभयो त्यो पार्लियामेन्टबाट फेरि उहाँ नेता भइरहन, फेरि चाहिँ त्यहाँ विश्वासको मत माग्न त्यो मिल्दैन थियो। त्यो पार्लियामेन्टलाई त उहाँले मृत्युदण्ड दिएको हो नि। ओके, जस्तो उहाँले संसद विघटन गर्नुभयो, सुप्रिम कोर्टले उहाँको जुन आग्रह छ त्यसलाई रिजेक्ट गरिसकेपछि उहाँ पार्लियामेन्ट्री मोरालिटी भएको भए, अलिकति पनि डेमोक्रेटिक सेन्टिमेन्ट भएको भए उहाँले रिजाइन गर्नुहुन्थ्यो। रिजाइन गर्नु भएन ल एकछिनलाई, तर पनि जब चाहिँ उहाँको पार्टी साबिकको अवस्थामा फर्किसक्यो, नेकपा भन्ने पार्टी रहेन, अब चाहिँ के छ भने माओवादी केन्द्र र अब एमाले भइसक्यो भनेपछि पहिला त उहाँ नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँसँग पर्याप्त बहुमत थियो। अब जब पार्टी दुई टुक्रा भइसकेपछि, जस्तो संविधानको धारा 100 को उपधारा 2 मा स्पष्ट व्यवस्था छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने पार्टी डिभाइडेड भएमा, विभाजित भएमा या समर्थन
कुनै कोलिसन पार्टनरले समर्थन फिर्ता लिएमा दुईटा दल त भइसक्यो नि। नेकपा अब चाहिँ के छ भने एमाले र माओवादी भइसकेपछि त उहाँले एउटा कन्स्टिट्युसनल एउटा बाध्यता थियो उहाँको लागि इमिडिएट विदिन 30 डेज भित्र फागुन 23 गते यो फैसला आयो। फागुन चैत्र 23 गतेसम्म उहाँले चाहिँ विश्वासको मत लिनु पर्थ्यो। यसै पनि उहाँको सरकार त चैत्र 23 गतेपछि अवैधानिक भइसकेको थियो। यो क्लियरली यो अल्पमतको सरकार थियो। पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा ब्युटी के हो भने प्राइम मिनिस्टर क्यान होल्ड अफिस सो लङ ही अर सी इन्जोय द कन्फिडेन्स अफ द हाउस। जबसम्म उहाँले हाउसको विश्वास उहाँलाई छ उहाँ प्रधानमन्त्री रहनुहुन्छ, अदरवाइज ही हेज टु गो होम, घर फर्किनु पर्ने हुन्छ। तर उहाँले त्यो त गर्नु भएन। अब अहिले उहाँले किन यो लिनुभयो, यो बाटो किन लिनुभयो भनेपछि यो इट वाज भेरी क्यालकुलेटेड। उहाँको अहिलेसम्मको क्यालकुलेसन र कोसिस पनि त्यही हुन्छ। उहाँले अल्टरनेटिभ गभर्नमेन्टको जुन फर्मेसनको प्रोसेस हो त्यसलाई उहाँले हरसम्भव त्यसलाई फ्रस्ट्रेट गर्नुहुन्छ। उहाँले यति सिम्पल कुरा बुझ्नु भएको छ कि उहाँले कारबाही गर्ने बित्तिकै 28 जनालाई कारबाही गर्ने बित्तिकै नयाँ सरकार चाहिँ स्वाट्टै बन्छ। त्यसकारण उहाँले डाक्टर दिनेश त्रिपाठी ठिक छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कारबाही गर्नु भएन, तर संसदमा 28 जना पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपालको जो पक्ष छ 28 जना त अनुपस्थित रहे। त्यो भनेको कारबाही गरे जस्तै हो कि होइन, या त्यो अनुपस्थिति हुने बित्तिकै तपाईको स्वतः अपोजिसनमा रहेका जुन विपक्षमा छन् उनीहरूको त 124 मत पुगेको छ, त्यहाँ स्वतः यता सरकार गठन भएको त्यो कानुनी रूपमा मानिन्छ कि या कस्तो छ? त्यसलाई कुन रूपमा हेर्नु भएको छ, किन मानिँदैन? होइन, यस्तो हुन्छ, उहाँहरू चाहिँ अब कुनै सांसद अनुपस्थित हुन सक्छ, धेरै कारणले अनुपस्थित, एउटा कुनै पोलिटिकल एउटा डिसिजनको आधारमा पनि अनुपस्थित हुन सक्छ, या अब कुनै व्यक्तिगत कारणले पनि कोही एकदमै सिरियस बिरामी भएर पनि अनुपस्थित हुन सक्छ। 1-2 जना त हो, 28 जना हुन सक्छ। 28 जनाको कुरा छ यहाँ त। 1 जना 2 जनाको समस्या त हुन सक्छ ल, त्यो ठीक छ। मैले भन्न खोजेको कुरा अर्कै थियो। मैले बिरामी भएको कारणले उहाँहरू अनुपस्थित हुनुभयो भन्न खोजा होइन। उहाँहरूको चाहिँ इट वाज अ कन्सियस पोलिटिकल डिसिजन हो। उहाँहरू चाहिँ एउटा राजनीतिक रणनीतिको तहतमा उहाँहरू चाहिँ उपस्थित हुनु भएन। उहाँहरूको अगाडि राजीनामाको पनि विकल्प थियो, या उहाँहरूले चाहिँ फ्लोर पनि क्रस गर्न सक्नुहुन्थ्यो, तर उहाँहरू त्यो विकल्पमा जानु भएन। उहाँहरूको आफैमा पनि मतभेद भयो। केही 28 जनामा पनि केही सांसदहरूको होइन हामीले चाहिँ रेजिग्नेसन गर्नु हुँदैन भन्ने आएकोले त्यो आफ्नो गुटको एउटा युनिटीलाई बचाउनको लागि त्यो बिचको बाटो लिएको हो। अब एउटा के छ भने अनुपस्थित हुँदैमा सदस्यता जाने होइन, सदस्यता जानको लागि चाहिँ के छ भने व्हिप उल्लङ्घन गरेको हुनुपर्छ। व्हिप उल्लङ्घन भयो, व्हिप उल्लङ्घन भयो, अब के हुन्छ? जाँदैन। अब यस्तो छ, स्वतः चाहिँ तपाईहरु व्हिप उल्लङ्घन गर्नु भएन। त्यो सभामुखको सरोकार, यो सरोकारको विषय के छ भने सम्बन्धित राजनीतिक दलको हो। जुन सभामुखले यसमा के गर्न पाउँदैन र केपी शर्मा ओलीज्यूको हातमा छ। अब केपी शर्मा ओलीज्यूको हातमा छ डाक्टर दिनेश त्रिपाठी ज्यू। यो सभामुखको चासोको सरोकारको विषय होइन, उहाँको बिजनेस होइन। यो चाहिँ के छ भने किनभने यो पार्टी भित्रको एउटा इन्टरनल म्याटर हो। पार्टीले कारबाही गरेपछि पद भेकेन्ट हुन्छ, व्हिप उल्लङ्घन गरेपछि कारबाही हुन सक्ने भनेर राजनीतिक दल सम्बन्धी ऐनमा छ एउटा चाहिँ कारण। तर त्यो स्वतः चाहिँ के छ भने अब कारबाही गरिएन भने उहाँहरूको पद चाहिँ त्यतिकै स्वतः चाहिँ जाँदैन र त्यसको कारण के छ भने त्यसको लागि चाहिँ पार्टीले डिसिजनै लिनुपर्ने हुन्छ। त्यो डिसिजन लिएपछि जस्तो पार्टीले डिसिजन लिनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री मात्र नभएर उहाँ अहिले एमालेको अध्यक्ष पनि हो होइन, उहाँले कारबाही गर्यो भने उहाँहरूको पद जान्छ। अब जान्छ उहाँहरूको कारबाही उहाँले गर्न सक्नुहुन्छ। गर्दाखेरि चाहिँ के छ भने किनभने उहाँले त व्हिप त उल्लङ्घन गरेकै हो नि। व्हिप उल्लङ्घन गरे भने एमालेले कारबाही गर्छ भनेर पूर्व सभामुख सुभाष निमाङले त भनेको कुरा हो नि। हैन, उहाँले हिजोसम्म त्यही भन्दै हुनुहुन्छ। यस्तो भयो के हिजोसम्म उहाँहरूको भनाइ त्यही थियो, एकदम कारबाही गर्नेछ, गम्भीर परिणाम हुनेछ, यो हुनेछ त्यो हुनेछ भनेर भन्नुभयो।
अचानक चाहिँ किन ब्याक हुनुभयो? किनभने यसको पछाडि के छ भने क्याल्कुलेटेड मुभ हो। त्यो चाहिँ यदि कारबाही गर्नु हो भने त्यो केपी ओलीजीका लागि नै प्रत्युत्पादक हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ। ओके, किनभने आत्मघाती गोल हुन सक्छ। आत्मघाती, किनभने कारबाही त गर्नु होला, तर त्यो कारबाहीले ठिक छ उहाँहरूको पद त जाला, तर उहाँको पनि त उहाँको चाहिँ उहाँले चाहिँ के छ भने उहाँको पद पनि जान्छ। उहाँले अहिले त के छ भने यो वैकल्पिक सरकार बन्न नदिएर वास्तवमा उहाँको सारा डिजाइन के थियो भने वैकल्पिक सरकार बन्दैन, त्यसकारण के छ भने बिङ अ लार्जेस्ट पार्टी म नै फेरि प्रधानमन्त्रीमा कायम रहन्छु र मैले पार्लियामेन्ट डिजल्भ गर्न पाउँछु, किनभने अल्टरनेटिभ गभर्मेन्टै बन्न सकेन, र चाहिँ डिजल्भ गरेर फेरि अगाडि बढ्न पाउँछु भन्ने यो एउटा इभिल डिजाइनमा उहाँले साँच्चै भन्यो भने यो विश्वासको मत त्यतिकै उहाँको चाहिँ एकदमै लोकतान्त्रिक चाहिँ उहाँमा सेन्टिमेन्ट पलाएर त्यो चाहिँ अचानक चाहिँ होइन अब म लोकतान्त्रिक हुनुपर्छ, पार्लियामेन्टलाई सम्मान गर्नुपर्छ, पार्लियामेन्टको चाहिँ मैले कन्फिडेन्स इन्जोय गर्नुपर्छ भनेर त्यो कुनै चाहिँ एउटा लोकतान्त्रिक चेतको आधारमा त्यो चाहिँ यो चाहिँ विश्वासको मुभ चाहिँ भएको होइन। इट वाज भेरी क्याल्कुलेटेड मुभ। ओलीजी जस्तो चतुर राजनीतिज्ञबाट धेरै तपाईँ लोकतन्त्रको आदर्शको त्यो हामी अपेक्षा गर्न सक्दैनौँ। त्यस कारण इट वाज भेरी क्याल्कुलेटेड र उहाँलाई के लाग्थ्यो भने यो अहिले पनि उहाँ त्यही सोचमा हुनुहुन्छ। जस्तो हिजो उहाँले के भन्नुभयो भने तपाईँहरू केही दुःखी हुनु पर्दैन, अब मैले जे चाहेको थिएँ त्यही भयो, अब तपाईँहरू मिठाई खानुहोस्, हिजो बोलेको छ। किन मिठाई खाने उहाँले कुरा गर्नुभयो किनभने उहाँ दाउ के छ भने अब चाहिँ अल्टरनेटिभ गभर्मेन्ट बन्दैन र त्यसमा के छ भने म नै यसबाट चाहिँ आई विल बी द बेनिफिसियरी आउट अफ इट। यो इन्टायर मेसबाट चाहिँ उहाँ नै म नै बेनिफिसियरी हुन्छु, म नै मेरो नै जस्तो भनौँ न शङ्कर पोखरेल लगायतका सबैको त्यही स्टेटमेन्ट आएको छ। उहाँले त दाबी गरिसक्नु भयो नि, उहाँले त अगाडि नै दाबी गर्नुभयो शङ्कर पोखरेल त केपी ओलीको सरकार बन्छ भनेर। शङ्कर पोखरेलको त अलग प्रसङ्ग हो, मैले अहिले त्यतातिर गएको होइन। मैले शङ्कर पोखरेलले पनि यो उहाँको त टेस्टेड मान्छे हो नि शङ्कर पोखरेलजी। उहाँले पब्लिकली के भन्नुभएको छ भने होइन यो विश्वासको मत फेल भए पनि ओली नै प्रधानमन्त्री रहनुहुन्छ। त्यही कुरो म भन्दैछु यहाँ, त्यही कुरो गर्नुभयो नि त उहाँले। कसरी गर्नुभयो, कसरी आँट गर्नुभयो त्यो भन्ने हो। त्यस कारण के छ भने यो सबै आँट भन्दा पनि अब एउटा यो इट इज अ वेल क्याल्कुलेटेड स्ट्राटेजी। तर यस्तो छ, त्यस कारण के छ भने यदि उहाँले कारबाही गर्नुभयो भने हेर्नुहोस् यहाँ त्यसको गणित के छ भने यदि उहाँहरूले एक्सन लिनुभयो, यी मेरा 28 जना भाइहरूले व्हिप चाहिँ डिफाई गरे, व्हिप चाहिँ तोडे, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा यो चाहिँ स्वीकारयोग्य हुन सक्दैन र यसलाई यदि कारबाही गर्यो भने त्यो 28 जनाको सिट भ्याकेट हुने बित्तिकै पार्लियामेन्टको कुल सदस्य संख्या त हत्तै 28 जना कम हुने बित्तिकै त सरकार बनाउने, किनभने पार्लियामेन्टको कुल संख्या भने होइन नि, कायम रहेको संख्या हो। कायम रहेको जति संख्या हुन्छ त्यतिको मोर देन 50%। कायम रहेको संख्या 149 भयो भने त्यसको 50%, 160 भयो भने 260 भयो भने त्यसको 50%। अब अहिले चाहिँ के छ भने 200 अहिलेको जुन सिट संख्या छ कायम रहेको त्यो अनुसार चाहिँ 136 सिट चाहिन्छ। त्यस कारण के छ भने त्यो चाहिँ के छ भने उहाँले कारबाही गर्ने बित्तिकै वैकल्पिक सरकारको निर्माणको चाहिँ के छ भने प्रोसेस अलरेडी स्टार्ट हुन्छ, अलरेडी चाहिँ त्यो फर्म हुन्छ, त्यसपछि त उहाँले रोक्नै सक्नुहुन्न। ओके, वैकल्पिक सरकारको प्रोसेस जानुभन्दा अगाडि ओके डाक्टर दिनेश त्रिपाठीज्यू, म वैकल्पिक सरकारको प्रोसेसतिर जानुभन्दा अगाडि जस्तो ठिक छ केपी शर्मा ओलीज्यू ब्याक हट्नुभयो, कारबाही पनि गर्न सक्नु भएन होइन, तर माधव पक्षहरूले त हामी सामूहिक राजीनामा दिन्छौँ भने त लास्टसम्मै एउटा एक्सर्साइज गरेको कुरा अनि पछि उहाँ किन ब्याक हट्नुभयो त? त्यसले के घाटा हुन्थ्यो? राजीनामा दिएको भए माधव पक्षलाई के घाटा हुन्थ्यो र केपी शर्मा ओलीलाई के घाटा हुन्थ्यो? अलिकति यो पनि व्याख्या गरिदिनु न। अनि मेरो विचारमा यस्तो छ, यदि अब उहाँहरूको चाहिँ रिजाइनै दिन्छु भनेर अघिल्लो बेलुकासम्म उहाँहरूको त्यही नै अडान थियो। उहाँहरूले चाहिँ के छ भने लास्ट मिनटमा जुन मिटिङ गर्नुभयो, अब चाहिँ हामी रिजाइन गर्नु जाँदैछौँ भनेपछि के हो भने उहाँकै आफ्नै त्यो 28 जनामा चाहिँ मत विभाजन भयो र एक थरीको भनाइ के हो भने होइन हामी चाहिँ रिजाइन चाहिँ गर्नु हुँदैन,
हामी चाहिँ अनुपस्थित मात्रै हुँदा पनि हुन्छ भनेर उहाँले त्यो त्यो चाहिँ के छ भने निर्णय लिनलाई बाध्य गर्नुभयो। माधव नेपालजीसँग विकल्प थिएन। उहाँले चाहिँ के छ भने अब गुठिए अब एक त यसै पनि ओलीजीले पेलेर उहाँको चाहिँ के छ भने नेकपाबाटै निकालिदिएछ। एमालेबाटै उहाँलाई साधारण सदस्यै बर्खास्त गरेछ। एउटा गुट 28 जनाको बनाउनु भएको छ। त्यो पनि विभाजित भएर 13-14 जना मात्रै सांसद भयो भने त्यो उहाँको लागि झन् ठुलो इम्बेरेसिङ हुन्थ्यो। त्यसकारण उहाँले चाहिँ एउटा गुटको युनिटीको लागि उहाँले चाहिँ के छ भने त्यो अनुपस्थित हुने चाहिँ के छ भने निर्णय लिनुभयो। अब तपाईँले भने जस्तो यदि रिजाइन गरेको भए के हो भने अहिले सरकार बनाउने प्रक्रिया चाहिँ सहज हुन्थ्यो। किनभने 28 जना त स्वाट्टै घट्थे। अब यहाँ त अहिले के छ भने उहाँले चाहिँ रिजाइन पनि गर्नु भएन, ओलीजीले उहाँले कारबाही पनि गर्नुहुन्न भनेपछि त संसदको कुल सदस्य संख्याको आधारमा त अहिले पनि 136 सिट चाहियो। अब 136 सिट चाहिँ के छ भने अहिलेको जुन अर्थमेटिक छ त्यो अर्थमेटिकमा अब कि त महन्त गुटले रातारात फेरि निर्णय बदल्यो भने, किनभने यहाँ त रात पलाउँछ, धेरै पावरहरू हुन्छ, धेरै चाहिँ के छ भने खरिद बिक्रीको राजनीति पनि हुन्छ, सारा हुन्छ, अनेक हुन्छ, अनेक गेम प्लान हुन्छ। ओलीजीले पनि सारा आफ्नो चाहिँ गेम प्लान गर्नु होला, अरूले पनि गर्छन्। त्यसकारण के छ भने अब त्यो अहिले अङ्कगणित परिवर्तन भयो भने अर्कै कुरा, नभए अहिलेलाई चाहिँ के छ भने 76-2 को जुन सरकारको निर्माणको जुन प्रक्रिया हो, अहिले हामी यो कुरा गरिरहँदाखेरि त्यति फिजिबल चाहिँ हुन सकिरहेको छैन, त्यति भाइबल देखिँदैन। ओके, जस्तो डाक्टर दिनेश त्रिपाठीजी हो, अब म अलिकति यो पनि सम्भावनाको कुरा पनि गर्छु, किनभने त्यो हुन सक्ने पनि देखिन्छ। त्यो तपाईँले त्यसलाई कुन रूपमा लिनुभएको छ? जस्तो कि माधव पक्षसँग भएको 28 जना जो सांसदहरू छन् तिनीहरूले फ्लोर क्रस गर्ने सम्भावना, हामी भित्रभित्रै चाहिँ प्रचण्ड र देउबाज्यूलाई हामी तपाईँलाई समर्थन गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुराले भोलि के हुन सक्छ? जस्तो कि ओलीज्यूले कारबाही नगरेको अवस्थामा, उहाँ यथावत भएको अवस्थामा त्यो भयो भने त पुग्छ तपाईँको 124 प्लस 28 क्रस गर्यो भने त पुग्न सक्छ। प्रधानमन्त्रीज्यूले कारबाही गरेन, उहाँले चाहिँ हैन हामी फ्लोर क्रसकै उहाँले दिनु सक्छ। उहाँले यस्तो भन्नुस् न, विश्वासको मत र अहिलेको चाहिँ कतिको भोटले फरक के हुन्छ भने अहिले पनि 136 एक्जिस्टिङ नम्बर अनुसार पुर्याउनै पर्ने हुन्छ। पोजिटिभ भोट 136 नपुर्याइकन चाहिँ सरकार बन्ने रिक्विजिट आवश्यक चाहिँ बहुमत पुग्दैन। त्यसैले के छ भने अब उहाँले चाहिँ के छ भने फ्लोर क्रस गरेर, जस्तो कर्णालीमा भयो नि, फ्लोर क्रस गरेर फ्लोर क्रस गर्ने बित्तिकै चाहिँ के छ भने त्यहाँको सरकार चाहिँ जोगियो। त्यो चाहिँ माधवकै 4 जनाले फ्लोर क्रस गरेर सरकार जोगिएको हो, नभए त ढल्न गइरहेको थियो। त्यसैले के छ भने अब यो सम्भावनाहरू अब धेरै छन्। अब धेरै किसिमको खेलहरू यहाँ हुन सक्छ, धेरै किसिमका अब हुन सक्ने खेलहरू के हुन् डाक्टर दिनेश त्रिपाठीजी? अब हुन सक्ने खेल तपाईलाई लागेको हैन? एउटा के छ भने अब ओलीजीको कोसिस के हुन्छ भने अल्टरनेटिभ गभर्नमेन्टको फर्मेसनलाई चाहिँ ब्लक गर्ने, जसरी पनि हुन नदिने, र बाँकी चाहिँ के छ भने रेस्ट अफ द पोलिटिकल पार्टिजको कोसिस के हुन्छ भने जसरी पनि चाहिँ के हुन्छ भने यो सरकार चाहिँ बचाउने। अर्को कुरा अब ओलीजीले मर्ता क्या नहीं करता भनेर यो पनि गर्न सक्नुहुन्छ कि ल भइगयो म चाहिँ छोडिदिन्छु, माधवजी तपाईँ नै अब हाम्रो दुवै मिल्दाखेरि त 121 सिट हुन्छ नै, अब माओवादीलाई पनि मिलाउनुस्, तपाईँकै सरकार, त्यो पनि हुन सक्छ नि। उहाँले त्यो डिसिजन गर्नुभयो भने यो 3 दिनभित्र यो सबै हुन सक्ने, या सबै 3 डेज भित्र त्यो सबै नेगोसिएट भइसक्नु पर्यो नि। त्यो पछि किनभने अब बिहिबार बेलुकासम्म त दाबी प्रस्तुत गर्नै पर्यो नि। बिहिबार 9 बजेसम्म दाबी पेश भएन भने यो प्रोसेस त रोकिँदैन, फेरि अर्को धारामा जान्छ, अर्को प्रोसेस सुरु हुन्छ। त्यसकारण के छ भने अब यो त पार्लियामेन्ट्री प्रोसेसलाई त अनन्तकालसम्मको लागि होल्ड गर्न पाइँदैन नि, त्यो त मिल्दैन नि। त्यो त एउटा गभर्नमेन्ट चाहिँ के छ भने खाली भएपछि त नयाँ गभर्नमेन्ट त बन्ने प्रोसेस त बनिहाल्नु पर्यो। अहिलेको सरकार भनेको चाहिँ के छ भने मेयरली इट इज ए केयर टेकर गभर्नमेन्ट। अब एउटा कुरा के छ भने यत्रो ठुलो क्राइसिस छ अहिले मुलुकमा, यत्रो ठुलो महासङ्कट छ, यसमा त के छ भने केयर टेकर गभर्नमेन्टले कति लामो चाहिँ
केयरटेकर गभर्मेन्ट त एक दिन पनि रहनुहुन्न, फुल फ्लेज गभर्मेन्ट हुनुपर्छ, पार्लियामेन्टको फुल कन्फिडेन्स भएको गभर्मेन्ट। यो गभर्मेन्टको त अहिले केयरटेकर भइसक्यो, त्यहाँको कर्मचारीले नै टेर्न छोडिदिन्छ। ओके, यो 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 जस्तो अहिले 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 प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग अहिले के अधिकार छ, के छैन, के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न तत्काल? केयरटेकर गभर्मेन्टले के हुन्छ भने त्यसले गभर्मेन्टको डे टु डे बिजनेस मात्रै ह्यान्डल गर्न सक्छ, डे टु डे रुटिन वर्कहरू। यो सरकारले कुनै लङ टर्म पोलिसी डिसिजन्सहरू गर्न सक्दैन, कुनै एकदम ड्रास्टिक मेजर्सहरू लिन सक्दैन, मुलुकलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय गर्न सक्दैन। किनभने यो सरकार चाहिँ के छ भने मेयरली, किनभने अब सरकारविहीन मुलुक त हुन सक्दैन। नयाँ प्राइम मिनिस्टरको फर्मेसन नभइसकेसम्म, नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण नगरेसम्मको लागि टेक्निकली चाहिँ हि इज अ प्राइम मिनिस्टर, तर चाहिँ के छ भने उहाँलाई चाहिँ त्यो फुल फ्लेजेज प्राइम मिनिस्टरमा हुने जुन अथोरिटी हुन्छ, जुन पावर हुन्छ, त्यो पावर र अथोरिटी चाहिँ त्यो केयरटेकर गभर्मेन्टले के पनि हुँदैन। डे टु डे जस्ट डे टु डे फङ्सन गर्ने मात्रै। यत्रो यो भन्नुहोस् न, अहिलेको यो महामारीमा सिरियस डिसिजन्सहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ यो सरकारले गर्न सक्दैन। कुनै कहीँ आउने सरकारमाथि भार पर्ने गरी डिसिजन्सहरू गर्न सक्दैन, राज्य कोषमा भार पर्ने गरी कुनै त्यस्तो डिसिजन्सहरू लिन सक्दैन, नयाँ मेजर्सहरू लिन सक्दैन। त्यस कारण अहिलेको चाहिँ के छ भने अब यो त यो केयरटेकर गभर्मेन्ट हो, यसले मेयरली डे टु डे एकदमै रुटिन वर्क बाहेक अरू केही पनि गर्न पाउँदैन। ओके, जस्तो हामी अलिकति कार्यक्रमको अन्त्यतिर भन्छौँ, जस्तो अब यो संसद विघटन अझ पुनः दोहोरिने भन्ने कुरो जो उठ्छ नि, यो कतिको चाहिँ सम्भावनाको कुरो छ? अब होइन, प्रधानमन्त्रीजीको डिजाइन त्यही नै छ, उहाँ चाहिँ के छ नि, अझै यो डिजाइन कायम छ, यो रहन्छ, कसरी हुन सक्छ? ओके, प्रधानमन्त्रीले कसरी संसद विघटन गर्न सक्नुहुन्छ? अझ पुनः म्याप हो, प्राइम मिनिस्टरको म्याप हो त्यो। के हो भने बहुमत पाउँछु भन्ने उहाँको लागि आशै थिएन, त्यो त्यसपछि पनि उहाँले कन्फिडेन्स भोट लिएकै हो। उहाँको के छ भने अब अल्टरनेटिभ गभर्मेन्ट पनि बन्न सक्दैन, त्यस कारण के छ भने म लार्जेस्ट पार्टी भएको नाताले म चाहिँ के छ भने मेरै सरकार हुन्छ र मैले 30 दिनभित्र चाहिँ के छ भने भोट लिन सक्दिनँ, त्यस कारण के छ भने अनि त्यसपछि म चाहिँ डिजल्भ गर्छु भन्ने डिजाइन हो। तर एउटा कुरा के छ भने अबको बाटो के हो भने 76-3 मा जान्छ, तर एउटा कुरा के छ भने अब ओलीजी त साँच्चै हो भने पार्लियामेन्टको यो टेनरका लागि हि बिकेम डिस्क्वालिफाइड, किनभने पार्लियामेन्टले उहाँले रिजेक्ट गरिसक्यो, उहाँले भोटेड आउट गरिसक्यो, उहाँमाथि ट्रस्ट छैन भनिसक्यो। त्यसमा पनि उहाँले चाहिँ के छ भने यो हाउस डिसल्भ पनि गरे हो, मृत्युदण्ड पनि दिएको हो यो हाउसलाई। त्यस कारण के छ भने अब उहाँ नै चाहिँ प्रधानमन्त्री, लार्जेस्ट पार्टीको नाताले पनि यदि एमालेको सरकार बन्ने हो भने पनि एमालेले आफ्नो चाहिँ लिडरसिप चेन्ज गर्नुपर्छ, अर्को कुनै संसदीय दलको अर्को कुनै नेता बनाउनु पर्छ, र लार्जेस्ट पार्टीको नाताले चाहिँ के छ भने ही क्यान कन्टिन्यू द गभर्नमेन्ट। तर अझै पनि के छ भने 76-3 पछि पनि एउटा अर्को प्रोसेस छ, 76-5 को प्रोसेस छ। 76-5 को प्रोसेसमा के हुन्छ भने एउटा कुनै व्यक्तिले पनि दाबी गर्न सक्छ र उसले चाहिँ एउटा आधार कार्ड देखाउन सक्छ। यदि चाहिँ के छ भने संसदमा रहेका आवश्यक सीट संख्याले समर्थन गर्यो भने एउटा व्यक्तिको पनि सरकार बन्न सक्छ। त्यसकारण त्यो पनि विकल्प छ। अनि त्यो सरकार पनि फर्मेसन हुन सकेन या त्यसले पनि विदिन 30 डेजमा भोट अफ कन्फिडेन्स लिन सकेन भने अनि बल्ल संविधानको धारा 76(7) बमोजिम अनि बल्ल चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ हुन्छ र त्यसपछि नयाँ निर्वाचनको चाहिँ मिति तोकिन्छ। त्यसकारण अहिले चाहिँ प्रोसेसहरू धेरै बाँकी छ र अहिले चाहिँ के छ भने अहिले यो 3 दिनसम्म त अब 76(2) बमोजिमको अर्थात् 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने नै राजनीतिक प्रक्रिया चाहिँ जारी रहन्छ। राजनीतिक दलहरूले आफ्नो चाहिँ के छ भने नेगोसिएसन गर्लान्, संवाद गर्लान्, उनीहरुमा आफ्नो लेनदेन होला। तर म के भन्छु भने एउटा नेपाल जस्तो मुलुक जो चाहिँ के छ एकदमै न्यू बोर्न डेमोक्रेसी हो, नयाँ लोकतन्त्र हो, यसका इन्स्टिट्युसनहरु सेट भइसकेका छैनन् र हामीले यो संविधानमा चाहिँ के छ भने निर्वाचन प्रणालीमा समानुपातिक प्रणालीको चाहिँ व्यवस्था गरिएको छ, जसले गर्दाखेरि यो समानुपातिक सिट हुँदाखेरि के हुन्छ भने यो एउटै पार्टीको मेजोरिटी
पार्लियामेन्टमा आउने कुरा, सिंगल पार्टीले मेजोरिटी होल्ड गर्ने कुरा चाहिँ साह्रै नै डिफिकल्ट हुन्छ, त्यो रेयरली। त्यस कारण एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अब कोलिसन गभर्मेन्ट नै नेपालको पोलिटिक्सको चाहिँ पर्मानेन्ट फिचर हुन गइरहेको छ। यो चाहिँ एउटा पर्मानेन्ट फिचर हुन्छ र त्यस कारण के छैन, हाम्रा राजनीतिक दलहरूले एउटा कमन मिनिमम प्रोग्रामको आधारमा, सर्टेन चाहिँ के छैन एउटा अन्डरस्ट्यान्डिङको आधारमा एउटा चाहिँ कोलिसन गभर्मेन्ट चलाउन सक्ने त्यो चाहिँ एउटा त्यो चाहिँ एउटा परिपक्वता, त्यो चाहिँ एउटा मेच्योरिटी चाहिँ सो गर्न सक्नुपर्छ। किनभने अब यो चाहिँ के छैन, यो कोलिसन गभर्मेन्ट नै हुन्छ। जस्तो भन्नु जापानमै पनि हेर्नुहोस् न, धेरै जस्तो त त्यहाँ कोलिसन गभर्मेन्ट हुने गरेको छ हैन। सरकार धेरै जस्तो, इभन हेर्नुहोस् भारतमा पनि हामीले के हेर्यौँ भने कोलिसन गभर्मेन्टहरू, इभन माइनोरिटीको गभर्मेन्टहरूले फुल टर्म चलाएको छ। नरसिंह रावको गभर्मेन्ट इट वाज अ माइनोरिटीको गभर्मेन्ट, कोलिसनमा चलायो भन्दाखेरि के हुन्छ भने त्यस कारण अब हाम्रा राजनीतिक दलहरूले त्यो एउटा चाहिँ कल्चर पनि डेभलप गर्नु जरुरी छ र एउटा कोलिसन कल्चर पनि डेभलप गरेर एउटा चाहिँ के छ भने एउटा चाहिँ मुलुकलाई एउटा स्टेबल गभर्मेन्ट चाहिँ दिन सक्ने एउटा विस्टम, एउटा क्यापासिटी, एउटा चाहिँ पोलिटिकल स्किल चाहिँ के छ भने प्रदर्शित गर्न सक्नु परेको छ। महत्त्वपूर्ण समयका लागि डाक्टर दिनेश त्रिपाठीज्यू तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई निम्त्याउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी याजवी ताम्राका .nepal@gmail.com मा पठाउनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म याजवी ताम्राकार, आजका हाम्रा प्रमुख गेस्ट डाक्टर दिनेश त्रिपाठी ज्यू। हामी दुवैजना बिदा चाहन्छौँ। सबैको जय होस्। नमस्कार सर, थ्याङ्क यू सो मच।